बच्चा जन्मिएदेखि सबैभन्दा महत्वपूर्ण जस्तो 24 घण्टामा कति पिसाब भयो भनेर बच्चाको स्वास्थ्य एसेस गरिन्छ भने समग्र स्वास्थ्यमा पिसाबको मात्रा भोल्युम त्यो पिसाब निस्किने तरिका त्यसमा रहने कम्प्लेनहरू एकदमै महत्वपूर्ण हुन्छन्। त्यसकारण आज जानौँ पिसाबको बारेमा। पिसाब हाम्रो शरीरको रगतको पनि रगतले कति काम गरिरहेछ र शरीरमा के खालको फिल्टर भइरहेछ फोहोरहरू भन्ने कुराको साङ्केतिक टेस्ट हो अथवा जानकारी हो। नर्मलतया एडल्टमा अथवा वयस्कमा कमसे कम 3 लिटर पिसाब हुनुपर्छ 3000 ml। यदि 5 लिटर जति पानी पिएको छ भने 5 लिटर पानी पिउँदा नर्मल मानिन्छ, 3 लिटर पिसाब हुनु पर्यो। यदि पिसाब कम भयो भने पनि रोग हुन सक्छ, पिसाब बढी भयो भने पनि रोग हुन सक्छ, रातो देखियो भने पनि रोग हुन सक्छ, पहेँलो देखियो भने पनि रोग हुन सक्छ, पोल्यो भने पनि रोग हुन सक्छ, छिटो भयो भने पनि रोग हुन सक्छ, ढिलो भयो भने पनि रोग हुन सक्छ। यो हामीले बुझ्नु जरुरी छ। पिसाब कम भयो जस्तो 24 घण्टामा 400 ml भन्दा कम पिसाब भयो 24 घण्टामा भने कुनै खालको किडनीमा पिसाब उत्पादन गर्ने कुरामा सङ्कट त आएन भन्ने हेर्नुपर्छ। पिसाब धेरै जसो बढी भयो भने मधुमेहको परीक्षण अनिवार्य गर्ने। त्यस्तै कतै संक्रमण युरिनमा इन्फेक्सन त छैन भनेर शङ्का गर्नुपर्छ। पिसाब रातो भयो भने किडनीदेखि लिएर पिसाबको नलीदेखि लिएर पिसाब थैलोसम्म कहीँ न कहीँ पत्थरी अथवा संक्रमण अथवा बनावटमा रगतमै समस्या त छैन। मुख्य गरी हामी हेमाच्युरिया, पिसाबमा रगत आउनेलाई हेमाच्युरिया भन्छौँ। त्यसमा हामीले पत्थरी, संक्रमण, फेरि एकपटक संक्रमण अथवा कहीँ रगत सम्बन्धी समस्या, रगत बढी पातलो भएर पिसाबबाट रगत आएको त होइन, जस्तो रगत पातलो बनि दबाई खाइरहेको छ भने त्यो हुन सक्छ। पहेँलो पानीको कमको पनि संकेत हो, पानीको कमीको पनि संकेत हो। त्यस्तै पहेँलो जन्डिसको पनि संकेत हो, आँखामा पहिला देखिन्छ पिसाबमा भन्दा पहिला भने। पिसाब पोल्यो भने पनि पानी कम पनि भएको हुनसक्छ, संक्रमण इन्फेक्सन पनि भएको हुनसक्छ, शरीरको बनावटमै समस्या हुनसक्छ, पिसाब थैलो, पिसाब घर मेगौलाको बनावटमै समस्या हुनसक्छ, छिटो छिटो लाग्नु पनि संक्रमणको पनि समस्या हो, ढिलो पिसाब हुनु कतै अवरोध बाधा त छैन भनेर सोच्नुपर्ने हुन्छ। यी कन्डिसनहरूमा सबैभन्दा सामान्यतया टेस्ट भनेको चाहिँ युरिन रुटिन अथवा सामान्य युरिन टेस्टलाई हामीले बुझ्छौँ। र यो रुटिन युरिन टेस्टले धेरै कुराको जानकारी दिन्छ। जस्तो उदाहरणको लागि पिसाबमा सुगर देखियो भने सुगर रगतमा 180 भन्दा बढी भएको अटोमेटिक साङ्केतिक रूपमा बुझिन्छ, त्यो भनेको मधुमेह हो कि भनेर शङ्का गर्न मिल्यो। पिसाबमा प्रोटिन देखियो भने सुगर अथवा प्रेसरले किडनीमा हान्न खोजेको सबैभन्दा पहिलो सङ्केत हो। पिसाबमा प्रोटिन देखिनु हुँदैन। पिसाबमा कास्ट अथवा क्रिस्टल भन्ने हुन्छ, त्यो देखियो भने कतै दीर्घ किडनी फेलतिर जान खोजेको त होइन भनेर परीक्षण गर्नुपर्छ। सबैभन्दा महत्वपूर्ण टेस्ट नै यी सबै पिसाबको लक्षणहरूमा सामान्य रुटिन पिसाब टेस्ट हो। र त्यसले देखाएको खण्डमा संक्रमणलाई भए कल्चर, पत्थरी शङ्का गरे भिडियो एक्सरे, त्यसले पनि अझ बढी शङ्का गरे सिटी स्क्यान आदि गरेर पिसाब सम्बन्धी विस्तृत जानकारी लिन सकिन्छ।